नेपाल मगर संघ भिमात इकाई नंबर 1 ओखो इकाई नंबर 1 हजुर केदान भाग्छ एकाइ नम्बर 3 आयो बल्ल उ भिमा 6 शान्ति नगर आल सिरा गर्नु कि झन्डा त इकाई नंबर 4 Hello, we are Ikai number 4 बेटा गाली हजुर हेलो आरमानी ने यार खुला लामा छ के Hello, hello. ए कुन नम्बरकाले सबैजनालाई हाई मर्दाई साउन 15 को मेरो सबैजनालाई शुभकामना अनि हाम्रो परम दाइको च्यानलमा सबैजना हेर्नुलाई इकाई नंबर 6 बस पार्क आयो एटाको माडल किन नबजेको माडलले बजेन किन हो تعال عمل 41औं मगर दिवस फागुन 15। वाओ कमाल। भीमाट डेनमार्क देखि सुरु भएको शान्तिनगर आइपुग्यो यो भीमाट। नेपाल मगर संघको रैली आज 41औं मगर दिवस। नेपाल मगर संघ इकाई नंबर 1, 2, 3, 4, 5, 6 नम्बरसम्म इकाई रहेको छ। शीतल चौतारी आइपुगेको नेपाल मगर संघ इकाई नंबर 2 यो चाहिँ। इकाई नंबर 4 माले बगर। हाम्रो रैली चाहिँ न्यू रोड आइपुगेको छ हाम्रो र्याली चाहिँ। दिमाग मगर हैन त हो। ठाडो लागि प्रवेश गर्दै हाम्रो र्याली चाहिँ ठाडो लाइन प्रवेश गर्दै ठाडो लाइनमा आइपुगेको अवस्था छ हाम्रो र्याली चाहिँ। ल न के भन्नु पर्यो ए पूजा हेलो भन्देऊ आइरहनु भएको रहेछ। बहुत बहुत धन्यवाद। रत्नचोक अनि लखनचोक हुँदै रंगशाला आयो। रंगशालामा चाहिँ हाम्रो आइपुग्न लाग्यो। यो आइबिहाल्छ त भीमा ६ क्याम्पस रोडमा प्रवेश गर्दै यता चाहिँ बस पार्क यता सत्योगी जाने बाटो। अब हाम्रो रयाली चाहिँ क्याम्पस रोड प्रवेश गरेर अनि रंगशालामा चाहिँ भव्य कार्यक्रम हुने होला है। अब चाहिँ ما تفكر واو. Normal itu kau bersalah. हिमाद रंगशालाको गेटबाट प्रवेश गरिदै अयो नेपाल मगर से इकाई नंबर 3 झाँकी रैली सहित प्रवेश कर हार्दिक स्वागत करदछौं। इकाई नंबर 3 वहाँ ब्यानर अगाडि मिलाएर राख्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मगर संघ इकाई नंबर 4 नैलिन्छ रमाइलो छन् किन्छ जीवन पटक पटक अथवा घरी घरी काने कार्यक्रममा त्यता मेरो मन सन्तोष प्राप्ति हुने मात्रै माथान्नो काम संस्कृति काम भेषभूषा साथै भाषा साथै धर्म पनि आउला काम यहाँ हुँदैन। नहीं लगने के बाद यार ये वो लाइफ مغرب فتاة كتير من كرم تلسيتير باسا كرم كتير من باسا نالي وتي انجلش كاتما واتر وامي طرب من باسا كوري ماي تلوسيتي كان تاني جسمان موني باسا جانا مرور كاري كرمبني مرور باسا جاي باسا نالي وتي كتاسو شالي كرم يا دكتورة نعم مگر باسا جانا كي جالي جاوزي كاني بني بيدساني نايم سن كوري باسا سن جابان باسا تاري جابان موني نانا وات جيجي موني تارا يسيت مگر تيو سالي نينا باسان تيني نينا باسا استابنا جاكي بولي جاكرنا جاكي بولي مينينا بيا كانوا سوسكتي جس بسامون جدا يا تام فننا كلين كانوا درس دامنه تي سمات كوري بطن ساكي بوسامين ته كوري بطن ماثنن كوري سيساكو ونيتا جم مدينن موني مدا خدا كوري انچا جمعي كوروچا پچھانلي كوري جسن نايته के तातो भसे आले त्यसो छन परिवर्तन त छन के पोखले समय परिवर्तन आछ अब मैले काम मात्र कुरा दिने यो संस्कृति वेशभूषा भाषा देवता का कुरा कानो धर्म कानो संस्कार परिवारको पहले संस्कार भिन्न कान मानव लम्बोड छन् संस्कार माल खानको हिरा पहिचान माले वस्तान इसे संस्कार र धर्म धर्म त सबै जम्मै कहि नै धर्म देले तर मेरो नाम फरकले नाटन त बुढा फन गरे म धर्म याले देना कि बा माडी इ समाधान इ क्षेत्रन मगर चाहिँ फाइदे पहुँचे खोकन हिलाङको के माथाले जे चाहिँ ना होरिदा नाका हिलाङ फेरि को गर्छ छैन माफी अनि जते फेरि जोडे जोडे नै जिलो जिलो मेगु इसी मास बारेरा छ पत्ताको पाउनाको इलाई इसी मास बारके पूर्ण रूपमा सफल जातके देनाखिन राछ पट्टा मास्टर लिन्जाको गोइ मोइ दाजु भोइ दिदी बहिनी पट्टाको के म व्यक्तिगत तर्फ र नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति तनहु तर्फदेखि नापुगे पटकले झोरके आछने छिने 41औं मगर एकता दिवस कानपट्ट मगरको सांगठनिक रूपमै एकता छान्छ 2039 साल फागुन 15 गते दमौली तनहुवाई पहिलो महाधिवेशन छामुने उसी दिन के उसी अवसर के काने आर्मी च घरियाई काने फागुन 15 के मगर एकता दिवस यानी कि 15 फागुन दिनाखिन मण्डीले इसी मास भरे राछ पटकको के मय धेरै समय होल्ड माजकले हिगे नै चिट काछिन हुने इसी हाउरी वर्षा छानके समय छान्छ भने म कुरा सटिक रुपै र नेपाली खस भाषाइ नाके नाको खाता अनुमति दिइले नेपाल आफैमा बहुभाषिक बहुधार्मिक र बहुसांस्कृतिक बहुजातीय विविधता भएको देश हो त्यसमा भन्नै 122-23 जातिहरु बस्छन् भने 25 जातिहरु बस्छन् भने 122 जति भाषा बोल्छन् त्यो मध्ये नेपालको सबैभन्दा जनसंख्या भएको तेस्रो जनसंख्या भएको जातिमा मगर पर्छ भने जनजातिको हकमा पहिलो जनसंख्या भएको जाति मगर पर्दछ र मलाई खुसी लाग्छ गर्व लाग्छ म मगर हुनुमा किनकि हामीसँग आफ्नो भाषा छ आफ्नो संस्कार संस्कृति छ आफ्नो चालचलन छ आफ्नो छुट्टै सामाजिक अस्तित्व र मान्यता छ त्यसैले मलाई गर्व लाग्छ अझै म खुसी छु यो मानेमा कि यहाँ अघि पनि भन्नुभयो हाम्रो आदरणीय मेरा अग्रज बुवा गोपाल सिंह आलेज्यूले झलक्क हेर्दा कति सुहाउँदो हाम्रा चेलीहरूले लगाउनु भएको यो ड्रेस आज मात्रै होइन यो संसदमा पनि पुगिसकेको छ सिंहदरबारमा पनि पुगोस् शुभकामना शीतल निवासमा पनि पुगोस् शुभकामना हाम्रा बाजु मजैहरु हाम्रा च्याप्जुहरु कति वैज्ञानिक हुनुहुन्थ्यो मलाई यो भेषभूषा हेरेपछि त्यसै लाग्छ अहिलेको फेसन डिजाइनरले पनि यति परिकल्पना गर्न सक्दैन होला तर त्यो बेलामा हाम्रा च्याप्जुहरुले गरिदिनु भएको डिजाइन आज यति सौन्दर्यमान छ यति आकर्षक छ यो महिलाको पहिरन हेर्नेबित्तिकै मलाई गर्व लाग्छ मगर हुनुमा इतिहास भनेको जित्नेहरुको घोडा हो तर मगरहरु इतिहासको घोडा चढ्न सकिरहेका छैनन् अब हामी इतिहासको घोडा चढ्नको निमित्त तयार हुन जरुरी छ म तपाईहरुलाई सिंहदरबार र शीतल निवास पुर्याउने सपना देख्छु तपाईहरु बन्दुक बोकेर सिंगापुर र मलाय अनि भारतीय सेनामा जान ताक्नुहुन्छ कमजोरी यही छ म तपाईलाई राष्ट्रिय झण्डा फरफराउने गाडीमा र रातो कलमले सही गरेर आफ्नो अस्तित्व जीवन्त बनाउने स्थानमा पुर्याउन चाहन्छु तर तपाईहरु आज युरोप अस्ट्रेलिया अमेरिका जानको निमित्त भिसा हान्न तयार हुनुहुन्छ कमजोरी यही छ हामी हारिरहेका छौं हामी इतिहास जित्नेहरुको घोडा हो त्यो इतिहासको घोडामा हामी चढ्न तयार छौं तर तपाईहरु हाम्रो यो एकबद्धता यो आस्था यो राजनीतिक परिवर्तन यो शैक्षिक अवस्था यो सामाजिक अवस्था यो आर्थिक अवस्था यो सांस्कृतिक अवस्थाबाट अब एक स्टेप माथि गएर जब हामीले सोच्न सक्दैनौं तबसम्म हामी इतिहासको घोडा चढ्न सक्दैनौं तसर्थ सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्ण मगरहरूलाई म के सुझाव दिन चाहन्छु भने आजको यो 15 फागुनले जुन सांगठनिक ढाँचा बोकेको अवस्था हो यसले आजको दिनमा सम्पूर्ण यहाँ उपस्थित मगर र अनुपस्थित मगरहरूलाई एउटा सद्बुद्धि के दियोस् भने अब राजनीतिक परिवर्तन गरेर इतिहास जित्नेहरुको घोडा हो त्यसैले अब मगरहरु इतिहासको घोडा चढ्न तयार हुनुपर्छ भन्ने शुभकामना दिन चाहन्छु कोरा यिनै मोबाइल चार्ज मान पाए बेटा कोरा स्याले पुछान्ने र छर्लकै यार